कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै छोराको ताल देख्दा बामानी रुन्थे सधैँ आफैमा हराएको छु नखोजे नि हुन्छ मलाई सायद म नराम्रो हो राम्रो बन्न लाग्छ समय चोटको खोज्दा दबाई चोट्ने पाइरहेको छु झुटको ओड्ने लगाई खुब म सोच्ने बाछु विगतको कुरा गर्दा लुकाई भन्छु धेरै कुरा नलायक छोरा थिए तर मेरो सोट्यो ठुला कहिलेकाहीँ लाग्छ अति पाप गरे थुक्क मुला ढोका बजार्दै हिँड्थे आमा बाबा अघि रुँदा दिदी नि दिक्क भाती नहोस् पनि कसरी ट्यापेर गुण्डा थिए म घरमै आउँथ्यो प्रहरी मेरै कारणले हुन्थ्यो परिवारको बेइज्जती छोरा सम्हाल्न नसक्ने भन्दै हिँड्थे छिमेकी हे आमा माफ गर ती आँसुको म नै दोषी बाबाको आश मात्र यो छोरा सुध्रिने हो कि दिदीको दिक्कपनको आज लिन्छु पुरै जिम्मा भाइ लड्यो सम्झिदिनु हात छोडेर एक्लै हिँड्दा नलिनु अब चिन्ता आँसुले नभर्नु गह सकिन सुख दिन दुःख पनि दिन्न अब छातीमा बोझै बसेका छन् ती गल्तीहरू मेरो त्यो दोष शक्ति विगतलाई कसरी भनौं सुध्रिने कसम खाँदा मलाई बाइक नि किन्दैकै हो सुध्रिँदै मात्र छोरा सबै कुरा तिम्रै नै हो भनेर भन्नु हुन्थ्यो म चाहिँ भन्थे हुन्न त्यस्तो विश्वास त गरेकै हो म नै लायक थिइन त्यसको वर्षमा एक दिन फ्रेस भाइ टिकाको दिन मात्र आफ्नै विगतलाई हेर्दा आफैदेखि घिन लाग्छ अझै नि याद छ मलाई कम्प्युटर नि चाहियो भन्दा भोलि नै ल्याइदिनुको साथ दिनुको खाँचो पर्दा आमा बिरामी हुन्थे म चाहिँ हुन्थे जहिले ट्रिपमा पनि काममा जान्थे म चाहिँ जान्थे सामान टिप्न दिहरू कलेज जान्थे म नि जान्थे पढ्न होइन त्यो बेला यस्तो लाग्थ्यो म बाहेक कोही मर्द छैन मेरै पिर लिँदा लिँदै आमा झन् बिरामी परिन् पनि वाक्क भयो छोरा पाल्न रहेछ कठिन दिहरूले पढाइ सकिन् भाइ अझै नि 12 मै छ क्यापेको दिदी हुन पनि एकदम गाह्रो रहेछ गुहार्दै सबलाई कोही छ मेरो छोरो मर्न लाग्यो लाउन के गर्ने होला छोरोले त गर्ने त्याग्यो भाइ टिका लाउन पनि भाइलाई खोज्दै हिँड्नु पर्दा माफ गर्नु दिदीहरू दुःख भयो मैले गर्दा चोटबुकी घर आउँदा सिधै जान्थे आफ्नै कोठा भर्याङको रगत देख्दा सोध्नु हुन्थ्यो के को छोरा के भएको छैन मलाई बरु तपाईँ जानु उता भनेर एकछिन पछि छोरा छैन हिँड्यो फुत्त सम्झिँदा चित्त दुख्छ वर्तमानले विगत दुख्छ दिहरूले भन्ती सधैँ मेरो भाइ हो एक दिन बुझ्छ तर भाइ चौकी पुग्छ बाउनी रुन्छ सुध्रिँदैन चिनो आशा भयो नि राख्थे ममा सुध्रिनेछ थाहा छैन खै के हुन्छ भोलि सायद मर्छु कि म सोचेर बस्दै सधैँ जङ्कीहरूको भर हुँदैन बाउको रहर हुँदैन छोरोलाई हात उठाउन एउटै छोरा होस् मेरो भन्दै खोज्दै आँसु झार्न आमाले मुटु भन्थी मुटु केरो भइदिए म दिदीले भाइ छ भन्थी खाँचो पर्दा गइ थिएन कुन दिनमा जन्माएछु दुःख बाहेक केही दिएन मरे नि जाति हुन्थ्यो लाग्थ्यो होला कहिले काहीँ त भगवान नै हो तपाईँ त झेल्नु भयो मलाई धन्न मरेको छोरालाई नि दिनु भयो पुनर्जन्म भगवानले हात थामे आशा राखे अन्तिमसम्म त्यसपछि रिया 2 वर्ष बित्यो नार्गुनमा तै पनि डर्थ्यो मनमा फेरि उस्तै हुने हो कि पहिला नि राख्दै केही हो फेरि त्यस्तै हुने हो कि आमाको खुट्टा ढोगे कसम अब खाइँदैन खान बिस्तारै छाडे झगडा गर्न छाडिएन एक बेला यस्तो आयो साथी भाइ नि मर्दै गए त्यो बेला यस्तो लाग्थ्यो सायद म नि मर्ने भए अब के गर्ने भए बेला यही हो हकको मुला माफ गर्नु बाबा ढिलो भयो तर फर्क्यो छोरा अब के गर्छु होला आमा चिन्ता नलिनु काचुली फेर्यो भाइले दिदीलाई नि भनिदिनु आज म जे छु ठिक छु हिजो भन्दा खुसी छु दिदीको भाइ बुझ्छु बामाको खुसी हुँ म दुखी छु देख्दा कुलतमा मेरा दाजु भाइ अब त अति बो सोच्दिनस् र त कहिले काहीँ सोचिन्छ जहिले नै तर केही गर्न सकिनस् गरे सकिन्छ बुझ मात्र आँट्न सकिनस् एकबारको जिन्दगी यो गन्दगीमा डुब्ने किन स्वीकार त आफैलाई कसमका अब सुध्रिन्छु म भोलिको भर हुँदैन सुरु आजैबाटै गर बिग्रिन डर भएन सुध्रिनलाई केको डर त्यति नि गाह्रो हुन्न भोगेर भन्दैछु मैले विश्वास नि पाइन्छ आफैमा राख्नु पर्छ धैर्य आज नगरे कहिले मनको डरलाई छेउमा राख विश्वास गर आफैलाई त आफैमा होस् एउटा बात फेरि त्यो दिन आउँदैन छाती ठोकी भन्छु आज नरुनु आमा बा तपाईको छोरा हुन्छु अब यो सानो जिन्दगीमा गर्न भने धेरै खोजियो गर्न भने कमै सकियो के गरे त्यसमा पछुतो भनी चाहिँ छैन तर प्रश्न मनमा उब्जेको छ म मरेपछि मलाई सम्झन्छन् चाहिँ कतिले खै के थाहा हाँसेर बसिरहेको छु दुःख छैन केही पनि पीडा मनमै छ मुहारको हाँसो बेइमानी के छ नसोध छैन मसँग केही पनि सम्झन्छु मलाई के मरि गए म केही गरी सानो हुँदा सिक्या जवानी आउँदा बिर्सिए प्यारो छोरा थिए आवारा बनी निस्किए कथा उस्तै सबैको फरक मात्र सोच मेरो नि गल्ती छ यो समाजको नि दोष किन रोकेनन् आवाज गुन्जिँदा यो कानमा किन हाँस्न सिकाए अरूको अपमानमा किन भनेनन् कमी हुँदो रहेछ ज्ञानमा किन सिकाए
लगाए विश्वास गर्न ती भगवानमा किन बुझेनन् माया दिए माया पाइँदैन किन भनेनन् साँचो हुन माया पाइँदैमा खोजे ती भगवान मैले चारैतिर कहीँ छैन जे गर्छु आफै म आफन्त पनि चाहिँदैन घाम लागे छाया हुन्छ घाम बिनाको छाया हुन्न दुनियाँ झुकेर हेरे समग्रमा यसलाई बुझ्न आभारी शब्द खासमा भन्नु पर्दा हुन्छ भारी सम्झन्छु मलाई के मरि गए म बादलबारी गर्न सकिन धेरै सम्झना नै कम छ सम्झी विगतका दिन शरीरको रगत जम्छ गर्न सक्दैन केही जसले मलाई भन्छ के गर्नु परे तिनले मलाई नै सम्झन्छ स्वार्थी छ संसार यो निस्वार्थी बन्ने कोसिसैमा सबैको लागि म थिए मेरो लागि कोही छैन मेरो नि आँसु झर्छ मान्छे उ म गोही होइन मनको घाउले रुन्छु शरीर कोले रोइदैन गरेका केही पापको लायक छैन माफी माग्न केही रमाइला पल मन लाग्छ मनले राखिराख्न शिकारी होइन म शिकारलाई मात्र ताकिराख्न थाकेर आएको छु म जंगल बीचमा छाती राख्न एकछिन ढल्किँदै खुल्ला राख्न खोज्दै नएन निन्द्राले छोपेछ सपना भित्र गए म स्वर्गको ढोका देखे आवाज सुने यमराजको बसेको थिए बीचमा मरे सिनी काम्न काजको एक्कासी झस्किए म शरीर छामे जिउँदै थिए पसिना निधारमा झिङ्गाहरूले पिन्दै थिए कमिला पहाड चढ्दै गालासम्म आइपुगे टिपेर छेउमा राखे जीवन के हो बुझ्दै थिए के गरे के गरिन हिसाब किताब राख्या छैन सम्झन्छ सम्झिँदैनन् माया मैले नाप्या छैन आफूले सक्ने गर्छु बाँचे सधैँ यही भनी सम्झन्छु मलाई के मरि गए म केही गरी लायक के गर्या छु सोध्दैछु प्रश्न आफैलाई म उत्तर म भित्रै रहेछ अहिलेसम्म थाहै पाइन यथार्थ गाए मैले अरू बरु गाउँदै गइन तै पनि मैले मलाई ऱ्यापर कहिले ठान्या छैन लेखेका गाना मैले च्यातिदिए हुन्छ सुनेका गाना मेरा फ्याँकिदिए हुन्छ बुझुक गरेका गल्ती माफी दिए हुन्छ मलाई त मात्र मनमा राखिदिए हुन्छ मसँग मेरो सोचर साइडमा मात्र भिडोस् बिहेको जन्ती भन्दा मलामीमा भिड होस् मेरो भाइहरू सबै आफ्नो ठाउँमा ठिक होस् भाइहरूको बीचमा सधैँ दाइको लागि सिट होस् म मर्न अघि देख्न पाऊँ सबै हुर्केको जति कमाए नि मरेर लाने शून्य हो सायद कमाएको भन्दा जिन्दगीमा त्यागेको छु प्रार्थना गर्दा नि अरूको लागि मागेको छु उड्न मन लाग्छ मलाई कहिले काहीँ गई चरी सम्झन्छु मलाई के मरि गए म केही गरी सधैँ अटेट हुन्छ सबैलाई एक दिन मर्नु नै छ जीवन त मात्र जिउँदो हुँदा केही गर्नु रहेछ तिम्रो नि जीवन हो मेरो पनि यो जिन्दगी कहिले काहीँ सोच्छौ होला तिमी पनि दिनभरि के हुन्छ होला खै तिमी मरेको दिनपछि उस्तै हुन्छ दुनियाँ उस्तै हुन्छ दिन पनि कतिले सम्झिन्छन् कतिले बोल्छन् मन परी कतिले बुझ्दिन्छन् कतिले राख्छन् मनभरि धेरैको माया पाए माया मेरो मनभरि सम्झन्छन् होला पक्कै मरि गए म केही गरी सम्झिराख्नु यो अभागीलाई यदि मरि गए म केही गरी फर्केर आउने छु त्यो कालो बादलसँग भइझरी जय होस् Yeah, this one's for my God, Mommy my life, Daddy my Lord. यो गीत समर्पित मेरा दुई भगवानहरूलाई मेरा बाबा र मेरी आमा ढोक गरे आशीर्वाद पाऊँ आमा बा तिम्रो लागि गाउँदैछु यो गीत म माया अति नै गर्छु देखाउन सक्दिन हजुरको आशीर्वाद छ सबै कुरा ठिक छ मेरो सफलता मानी हजुरहरुकै जित छ जन्माउँदा दुःख पायो हुर्कायो नि दुःखले त्यही माथि चकचके दे सधैँ भरि दुःख दे बसेन ढुक्कले दुई खुट्टाले नटेक्दासम्म कले नभुल गर्दै हातले नलेख्दासम्म दुःखमा हुर्कायो एकचोटि ऐया नभनी तिम्रै मायाले गर्दा फुलफुलेको म पनि रुवाए कति चोटि तर्साए माया बुझिन उल्टे हकको मेरो भन्ठाने मैले खाएको खानामा बाबाको पसिना थियो बलियो हात खुट्टा यो आमाको पसिना हो मरुदा मलाई कम तपाईको चित्त दुख्दछ थाहा छ म हाँस्दा पनि हजुरहरुलाई दुःख छ अझै नि याद छ पैसा माग्थे पाए ढुक्क भो माफ गर्नु थाहा थिएन कमाउन कति दुःख थियो भोकै आफै बसी मलाई टन्न खुवायो आफै नसुती किन मलाई पहिला सुतायो कसरी गर्छन् यत्रो माया बुझ्नै सक्दिन आमा बा सम्झिँदा तिम्रो मायाले रुवायो बाबाको पिटाइ संगीत आमाको गाली गाना बुझ्न नै ढिला गरे माफ गरिदेऊ बाबा आमा सोच्दै मैले भनेको बाउ आमाले दिन पर्छ किन जन्माको मलाई नसक्नेले दिन खर्च के थाहा र म पापीलाई गाह्रो हुन्छ कमाउन ठुलो भए म भन्दै जान्थे बाहिर रमाउन हुर्काउने पढाउने बढाउने सबै तपाईहरु थाहा छ धेरै गर्नु भो मेरा लागि मनी गर्छु बाचुन्जेल आमा बा म तपाईहरुको सेवा गर्छु काम गर्ने मेरो पालो तपाईहरु आराम गर्नुस् आमाको दुधको मूल्य चुकाउन छ असम्भव बाबा त मेरो लागि सधैँ भरि सुपरम्यान भगवान नै छैन भन्थे गलत रहेछ त्यो विज्ञान मलाई यो जीवन दिने आमा बा मेरा भगवान मलाई सफल
बल बनाउन नभन्यौ न दिन रात टाउकोमा हात राखिदिए पुग्छ आशीर्वाद जित्छु सारा संसार आमा बाँच्छन् मेरा साथ तर बच्चै नै सोच्छन् थाहा हुन र मनको बात पीडा कति लुकाई बस्नुहुन्छ ड्याडी मम्मी दुःखमा रुँदा लुक्नुहुन्थ्यो मैले देख्ला पनि फेरि अगाडि आउँदा हाँस्दै मलाई चिन्नुहुन्थ्यो मेरै भविष्य सोची मेरै पीरले रुनुहुन्थ्यो म पनि कति स्वार्थी आफ्नै धुनमा मस्त थिए अनेक बहाना बनाई साथीकोमै बस्दथे फोन पनि अफ गर्थे म साथीसँगै मस्त थिए चिन्तामा तपाईहरू म भने निर्धक्क थिए मेरा खुसीका लागि गरेका ती त्यागहरू मलाई बोकेर हिँडे बाल्यकालका यादहरू घमण्ड गर्दै रुँदा आँसु पुस्ने हातहरू पूरा गर्दिने मेरा अनावश्यक मागहरू चित्त दुखाए आमा बा मलाई माफ गर्नु तपाईको हक छ मबाट केही त आश गर्नु कहिलेकाहीँ सोच्छु म के गर्थे तपाई नभए भगवान भरोसा जीवन आउन सक्थ्यो प्रलय सायद ती भगवान सबै ठाउँमा पुग्न सक्दैनन् त्यसैले तिनको सट्टा बाबुआमालाई बनाए भन्न सक्दिन बाबा तर तपाई खतरा लाग्छ मेरै कारणले तपाई हाँस्दाखेरि मजा लाग्छ गरेका गल्ती सब सानै छ भनी टारिदिने जति ठुलो भए नि तपाईलाई म बच्चा लाग्छ आमाको ममताको क्षमता नै छ पार सन्तान जोगाउन लाग्छन् चाहे पल्टोस् यो संसार गाली नि गर्छिन् उनी मायाको त सीमै छैन कहिलेकाहीँ लाग्छ यत्रो मायाको म लायक छैन भगवान दुई शब्दमा केवल हुन् मेरा आमा बाबा आफ्नै कमाईको गाडीमा घुमाउने छ चाहना ठाउँ लिन सक्दैन कोही तपाईहरूको यो जगतमा चाहे पल्टोस् यो संसार चाहे बदलोस् यो जमाना गर्छु सबै सामना आमा बाँच्छन् मेरा छेउमै आमा हुन् मेरी देवी बाबा मेरा साक्षात देउतै जति ठुलो हुँदैछु बुझ्दैछु म झन्झनै के कति गर्नुभयो मेरा लागि म जन्मदै माया अति नै गर्छु भन्छु तर मनमा नै कति दुःख भुक्तले हुर्काएका छन् मलाई पाको सा जन्म नै बस्न पाउ तिम्रे कोखमा आमा पाको सा जन्म नै पाउ तिम्रे खुट्टा ढोक्न बाबा सकिन्न रहेछ है शब्दमा माया बोक्न नि सक्दिन अघि आई तपाईलाई यो भन्न नि आमा बासँगै मलाई संसार डुल्न मन छ मलाई त तपाईहरुको हाँसो हुन मन छ सधैँ म सँगै हुन्छु छाडी जान्न कहिले अन्त अंगालो हाल्देऊ आमा बा भक्कानी रुन मन छ If I disappear, like, who cares? Nobody cares, man. Seriously. Yo, that's okay. That's life, okay? It just passes. It just fucking passes. Yeah, मेरो छाया र मेरो एक्लोपन मेरा दुई मित्रहरू छन् धेरै माथिको अन्धकारमा त छायाले मेरो साथ छोडेर गयो तर एक्लोपन त अझै पनि मेरो साथ नै थियो तैरेका छन् भावना तैरिरहेको छु एक्लै हतकडी झैं सपना कैदी भएको छु एक्लै कोही जान सक्दैनन् त्यहाँ जाने गर्छु एक्लै अचेल त बानी लाग्यो खुसी छु म एक्लै कोही छैनन् मलाई खोज्ने हराए नि बाल छैन खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन हेडफोन छ कानमा गीत सुनिरहेको छु एक्लै दिमाग ब्रह्माण्ड म घुमिरहेको छु एक्लै कहिलेकाहीँ लाग्छ म एक्लै हुनुको कारण के साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले जान मन छैन कतै हप्ता दिन भो महिनै के गरौँ झैं भएको छ अनिश्चित छ भविष्य सुत्न अघि म सोच्छु समय सबै के रह्यो भोलिको दिन नि त्यस्तै फरक के नै छ र हो अर्को वर्ष के गर्छु त्यही नै सोचिराथे पोर ऐनामा मुहार हेर्छु फरक मात्र डन्डी फोर भिरको टुप्पामा बसी चिच्चै राख्न मन छ सबैले यो गर भन्छ म चाहिँ सोच्छु अन्त टोलाएका छन् आँखा सोच्छु किन यस्तो छु काम छैन केही नि मेरो खाली छु म व्यस्त छु बाँकी छ रुन मात्र खै के भनु एक्लो छु पिउन नमिल्ने पानी जस्तो छ नि त्यस्तै छु छैन म अरू जस्तो बेग्लै छु म यस्तै हुँ लुकेर छुरा हान्छन् मच्छर लङ्ग देख्दैछु हराए कतै भने खोज्न पनि आउँदैनन् कोठामै मरे पनि अत्तो पत्तो पाउँदैनन् थाहा छैन भएको के आरोप चाहिँ मलाई लाउँदैछन् मलाई जे लगा भन्छन् तिनीहरूले लाउँदैनन् छैन के गुनासो यी हाँसो भित्र लुक्न देऊ हाँसु नि झर्न सक्छ एकछिन चित्त दुख्न देऊ टिलपिल गर्दैछन् आँखा चिम्नी रोक्न खोज्छु आँसु टपक्क गर्दै झर्छन् पग्लेका भावनाहरू सायद म मनै होइन आफैलाई नै खोजिरहेको छु सम्झाउँदै अरूलाई आफ्नै नजरमा दोषी भाछु आफैलाई सोधिरहेको छु खै त तेरो प्रगति माया र साथ दिने जिन्दगीमा छ कति तिमीले देखे जस्तो छैन मेरो जिन्दगी तिमीले सोचे भन्दा बेग्लै नै छु म पनि साथीभाइ हजारौं छ एक्लै हुन्छु हर घडी भविष्य सोच्दा वर्तमानै काम छ थरथरी सबैले भन्छन् हेर त त्यसलाई कति मोह छ म भने मर्दैछु बाँकी छ छुरा रोप्न
चल्दैछ हात पाउ मस्तिष्क नै जाम छ सकाउनु कहिले मैले लथा लिङ्ग काम छ कहिलेकाहीँ लाग्छ मेरो जिन्दगी नै धिक्कार हो कहिलेकाहीँ लाग्छ यो त खाली मेरो विचार हो कहिलेकाहीँ लाग्छ सबै हुँदा हुँदै रित्त छु कहिलेकाहीँ ढिलो लाग्छ कहिले लाग्छ छिटो छु कहिलेकाहीँ हाँसु तर आँसुहरूलाई सम्झिन्छु रिस मात्र उठ्छ जहिले जोसँग नि सन्किन्छु दोष दिन कसैलाई म आफै एक्लो भएको हुँ बिर्सेको छैन है सबैलाई सम्झिरहेको छु स्वतन्त्र ठाउँमा छु सोचाइले बन्दी भएको हुँ म मरे कोही नरुनु अहिले भनिदिरहेको छु म आफै झुन्डिरहेको छु त्यो एक्लोपनलाई खाइसके ईश्वरलाई सम्झाइदे पुग्यो सजाय पाइसके रौदिन भन्दा भन्दै बाउ आमालाई रोइसके परिवार कहिले पाल्ने यत्रो ठुलो भइसके थाहा छैन जस्तो गर्छु दुःख दिने मै त थिए बिर्से कि बाउ आमाले सुख भन्ने रहेछ के मैले त हाँस्न बिर्से अरूको नि खुसी देखि बाउलाई त वाक्य पार्थे आमा जहिले हुन्थी रोगी बिस्तारै झर्ने आँसु मैले वात्तै बोकिदेखि मनमा त्यही बोध छ हाँसेको छैन त्यो दिनदेखि लामो सास फेर्छु झर्न दिन्न अड्काइदिन्छु आँसु सोचाइमा डुब्छु प्राय बिर्सिन्छु म ठ्याक्कै काँछु रोउ कि एक्लै हाँसु कसम पागल हुने लाछु केही छैन नयाँ नौलो झन् पुरानो हुँदै गाछु साथीभाइ सबलाई हेर्छु केही न केही त गर्दैछन् म मात्र खाली भए बसिरहेको छु घरमै झन् त्यही माथि एक्लोपनमै लाग्न थाल्यो रमाइलो हुर्केछु कति छिटो थाहै नपाई समयको रातभरि निन्द्रा आउन आँखा नि छ अनिदो भोलि त पक्कै गर्छु यो पालि त अति भो हिजो नि त्यही भन्दै थिए आज नि त्यही भन्दैछु संसार डुल्ने सपना खै त म त घरमै छु कहिलेकाहीँ लाग्छ त्यस्तो केही होइन म डरमै छु जीवनका खाली पाना एक्लोपनले भर्दैछु कहिलेकाहीँ लाग्छ बदलिए म सायद अर्कै हुँ छैन के कमाई अझै परिवारकै भरमै छु बाँच्ने र हर बोकी म दिनका दिन झन् मर्दैछु सबैले सोच्छन् के छ थाहा छैन के गर्दैछु भोलि के हुन्छ आज जसो तसो कटाइयो विश्वास नि लाग्दैन खै आज भोलि कसैको म एक्लो छैन सायद यो समस्या सबैको जिन्दगी यही नै हो कि खेलो सबै समयको दिन आउँछ भन्दा भन्दै गइसक्यो कि मेरो दिनहरू गन्दा गन्दै आइसकेछ जन्मदिन कसरी पार्टी दिन बाँकी छ अझै तिर्न ऋण मेरो जीवन कहानी दामी बन्छ एउटा फिल्म सब हुन्छ रियल सिन मेहनतको त्यति खाँचो छैन समस्या एउटै छ हेर्ने म एक्लै कोही हुँदैन भिडभाडमा हुँदा पनि बस्ने गर्छु कुनामा कहिलेकाहीँ हाँस्दै ऐना हेर्छु सुहाइन आनन्द लाग्छ अझै लाग्या घाउको दुखाइमा झुकेर फोन बच्चा हेर्छु तर उठाइन हावाको स्पर्शमा झरीसँगै रुझ्न मन छ चाहिँदैन जुन मलाई तारा गन्दै सुत्न मन छ न मलाई उठ्न मन छ बस्दा नि भारी बोक्दैछु मन कुटु कुटु गर्छ होइन रहेछ नङ टोक्दैछु टाउकोमा हात मसार्दै रिस आफैलाई पोख्दछु चुरोट नि सक्यो फिल्टर तान्न खोज्दा कोक्दछु मर्न मन छैन एक्लो हुनबाट रोक्दछु औषधि लाग्छ गीत म सुनि एक्लै घोक्दछु थाहा छ म किन एक्लो छु त्यही पनि खुसी छु मेरो कोही सुन्दिँदैनन् सबको कुरा सुनिदिन्छु त्यसैले कुरा राख्दा झ्याउन मानि सुनिदिनु नत्र कि मेरो एक्लोपन मलाई बुझ्दिनु